गर्न सक्नुहुन्छ र यो फर्मुला पछिसम्म हामीले याद गर्नुपर्ने हुन्छ है त। अब त्यसो हो भने अब आई निकाल्नु पर्यो। आई भनेको फेस भ्यालु 50,000, 50,000 को 8% गर्नु त कति हुन्छ? लु गरिहाल्नु त तपाईहरुको काम भयो चाहिँ 50,000 को 8% गर्नु त 4000। 4000। ल ठिक छ, हामीले 4000 चाहिँ यो आई को ठाउँमा राख्नु पर्छ। यहाँ चाहिँ हामीले अब 4000 राख्नु पर्यो। इन्टु पिबिआइएफए के पर्सेन्टको ठाउँमा चाहिँ हामीले कति राख्ने त भन्दा अब 6%। त्यसैगरी एम को ठाउँमा अब 50,000 किन भन्दाखेरि हामीलाई माथि पार भ्यालु 50,000 दिएको छ र हामीले 50,000 राख्यौं र म्याचुरिटी त 4 इयर छँदैछ। 10% को ठाउँमा मात्रै हामीले 6% लाई राख्नु पर्यो। ल यहाँसम्म ठिकै छ। आई को ठाउँमा 4000 भइहाल्यो। किन यो कसरी भन्दाखेरि आई निकाल्ने भनेको एम इन्टु आई पर्सेन्ट। एम भनेको चाहिँ पार भ्यालु 50,000, 50,000 को 8% गर्दाखेरि 4000 भयो र 4000 इन्टु पिबिआइएफए के पर्सेन्टको ठाउँमा 6% र यसको म्याचुरिटी 4 इयर्स प्लस एम भनेको 50,000 छँदैछ। त्यसैगरी इन्टु पिबिआइएफ अनि के पर्सेन्ट भनेको ठाउँमा 6% र 4 इयर्स यो छँदैछ। अब त हामीले क्याल्कुलेसन गर्ने हो। 4000 को ठाउँमा हामीले 4000 नै राख्नु पर्यो इन्टु अब पिबिआइएफए 6% को 4 इयर्समा हेर्नु पर्यो तपाईहरुले। यसको भ्यालु कति छ? पिबिआइएफए 6% को 4 इयर्समा है, म पनि हेर्छु तपाईहरुले पनि हेर्नु पर्यो त्यहाँ। पिबिआइएफए 6% को 4 इयर्समा 3.4651 छ। हेर्नु त 3.4651 भेटाउनु भएको भएन तपाईहरुले नि यो भ्यालु? हजुर को भोइस एकदम सानो आयो तिम्रो, एकचोटी भन त फेरि। यसको कहाँ छ भनेको पिबिआइएफ ए भ्यालु कहाँ छ भने तिमीले पछाडि लास्ट पेजमा हेर त, यो पेज नम्बर 705 704 तिर हेर त। यहाँ 703 मा हेर, यो ठ्याक्कै 703 मा छ। तिमीसँग नेपाली बुक नै होला। 703 मा त्यहाँ माथितिर पर्सेन्टेजको कुरा छ अनि त्यो तल चाहिँ 1 2 3 4 भनेर त्यो साइडमा लेखेको छ। हेर त। अनि हामीले माथितिर 6% मा हेर्नु पर्यो, त्यहाँबाट तलतिर 4 सम्म आउनु पर्यो। माथि 6% छ भने त्यसको तल 4 सम्म 1 2 3 4 मा ठ्याक्कै 3.4651 हेर त त्यो छ कि छैन? भेटायो कि भेटाएन भने त 6% को सिधै तल आउ त 40 स्टेप तल आएर हेर त त्यहाँ कति छ? 3.4651 छ कि छैन? सातशय 3 पेजमा है, यो फेरि पिबिआइएफए टेबलमा फेरि भेटायो कि भेटाएन भन त? हो यसरी हेर्नु पर्यो। त्यहाँ जुन चाहिँ हामीले भ्यालु भनेको छ त्यही टेबलले हेर्नु पर्यो। पिबिआइएफए भनेको छ भने पिबिआइएफए टेबल नै हेर्ने। अब अर्को चाहिँ पिबिआइएफ भनेको छ, अब त्यो चाहिँ तिमीले हेरेको भन्दा अगाडि त्यसको पेज नम्बर चाहिँ कति छ भने 679 पेजमा छ। पिबिआइएफ टेबल चाहिँ 679 मा छ। पिबिआइएफए चाहिँ 703 मा छ है त। अब फेरि तपाईहरुले कति हेर्नु पर्यो? यो एक्जाममा टेबल लान मिल्छ है। एक्जाममा टेबल लान मिल्छ। टेबल लान मिल्छ है एक्जाममा। हजुर त्यो च्याप्टरबाट हामीलाई कति नम्बरको सोध्छ?
अब यति नै नम्बरको सोध्छ भन्ने चाहिँ अब यसको फिक्स छैन। 2 नम्बरमा सर्ट क्वेसन पनि सोध्न सक्छ, 5 नम्बरमा पनि सोध्न सक्छ, 10 नम्बरमा पनि सोध्न सक्छ के। यति नै नम्बरमा सोध्छ भन्ने छैन यसमा। अब छोटो सोध्यो भने 2 नम्बरमा सोध्छ, अलि लङ सोध्यो भने अब 10 नम्बर पनि सोध्छ अथवा 5 नम्बर पनि सोध्छ है। अब एउटा क्वेसनमा हामीलाई भ्यालु मात्रै निकाल भनेर 2 नम्बरमा सोध्न नि सक्छ, भ्यालु निकालेर जर्नलमा देखाऊ भनेर 5 नम्बरमा सोध्न नि सक्छ। अनि त्यो एमोर्टाइजेसन सेड्युल सोध्यो भने त 10 नम्बरमा सोध्न सक्यो होइन। यति नै भन्ने छैन यसको चाहिँ। 2 देखि 5 देखि 10 सम्म सोध्न सक्यो है। अनि यो टेबल चाहिँ हामीले लान मिल्छ। टेबल चाहिँ हामीले पहिला चाहिँ लग टेबलहरू लगाए जस्तै गरी हामीले यो पिबिआइएफ टेबल पनि लान मिल्छ। ल ठिकै छ। अब यो पिबिआइएफ 6% को 4 इयर्समा भ्यालु कति छ यो चाहिँ छिटो हेरिहाल्नु त अब सबैले। पिबिआइएफ 6% को 4 इयर्समा 0.7921 छ जस्तो लागेको छ। सबैले त हेर्नु पर्यो। अब तिमीले पनि हेर, यो फाइन्ड आउट गर्छै गर्दैनौ। 0.7921 छ है यो। अब त हामीले क्यालकुलेसन गर्ने हो। 4000 इन्टु 3.4651 गर्दा कति हुन्छ क्यालकुलेसन गर त माथिको। थाउजन्ड इन्टु 3.4651 कति आयो त? 13,860.4 हो। बोल्नु ल के कति आयो सबैले। त्यो हामी करेक्सन पनि हुन्छ बोलिसके पछाडि। अब 50,000 इन्टु 0.7921 गर त 29,605 आउँछ। ए 39,605 ल 39,605 आयो। अब टोटल जोडौँ। अब हामीले 39,605 मा प्लस 13,860.4 गर्दाखेरि 53,465.4 53,465.4 53,465.4 आउँछ। यसलाई हामीले 53,465 मात्रै बनाऊ है। 53,465 ल। सबैको यो आयो त क्यालकुलेसनबाट? आयो कि आएन भन्नु त? ल त्यसो भए अब नम्बर बी को हेरौँ अथवा यही क्वेसनमा हेरौँ। यसमा प्राइस अफ द बोन्ड निकाल, त्यसपछि जर्नलाइज पनि गर भनेको छ होइन। अब हामीले प्राइस अफ द बोन्ड त निकाल्यौँ, अब यसलाई जर्नलाइज गर्छौँ है त। प्राइस अफ द बोन्ड निकाल्यो, अब जर्नलाइज गर्छौँ। अब जर्नलाइज गर्दाखेरि पहिलो कुरा हामीले के पत्ता लगाउनु पर्यो भने यो बोन्ड चाहिँ भन्नु त प्रिमियम बोन्ड भयो कि पार बोन्ड भयो कि डिस्काउन्ट बोन्ड भयो भन्नु त? फ्याट्टै भन्नु त? प्रिमियम होला सर। प्रिमियम। हजुर प्रिमियम होला। अब प्रिमियम बोन्ड भन्यो हामीले। अनि कसैले किन प्रिमियम बोन्ड भने यसलाई भनेर सोध्यो भने चाहिँ यसको भ्यालु पार भ्यालु भन्दा बढी छ हैन त। 50,000 भन्दा बढी छ। पार भ्यालु चाहिँ यसको 50,000 थियो। 50,000 भन्दा बढीको भ्यालु आइसके पछाडि त्यो कम्पनीले प्रिमियममा इस्यु गरे रहेछ के यसलाई। पार भ्यालु 50,000 भन्दा बढी 53,465 चाहिँ यसको भ्यालु आयो भने त्यो कम्पनीले चाहिँ अब यसलाई प्रिमियममा इस्यु गरेको रहेछ है त। प्रिमियममा। अब प्रिमियममा इस्यु गरिसके पछाडि अब यसको जर्नलाइज गर्दाखेरि हैन, जर्नलाइज चाहिँ के को आधारमा भन्दाखेरि अब कम्पनीले पैसा रिसिभ गर्ने आधारमा। बोन्ड इस्यु गरिसके पछाडि अब कम्पनीले पैसा कति रिसिभ गर्छ त भन्दा यो प्रिमियमको प्राइस
किन अहिलेको प्रेजेन्ट प्राइस हो नि त यो त। अहिले हामीले 53,465 निकालेको त यो प्राइस अफ द बोन्ड, यो बोन्डको चाहिँ प्रेजेन्ट प्राइस हो। कम्पनीले प्रिमियममा इस्यु गरेको हुनाले अब कलेक्सन गर्दा पनि पैसा केमा गर्छ त भन्दा प्रिमियममै कलेक्सन गर्छ। अब कति कलेक्सन गर्छ त कम्पनीले भन्दा 53,465 नै रिसिभ गर्छ। 53,465 रिसिभ गर्छ कम्पनीले पैसा चाहिँ। अनि टु बोन्ड पेबल, अब यो चाहिँ पार भ्यालु जहिले पनि बोन्ड पेबलमा चाहिँ जहिले पनि पार भ्यालु हुन्छ भनेको छु मैले। टु बोन्ड पेबल र बढी भएको एमाउन्ट चाहिँ हामीले केमा देखाउनु पर्यो, 3,465 चाहिँ प्रिमियममा देखाउनु पर्यो। अब 3,465। अब यसरी हामीले जर्नल पनि के गर्यौँ त भन्दा बनाएर देखायौँ। प्रिमियममा इस्यु गरेको छ भने यो पुरै एमाउन्ट प्रिमियम चाहिँ क्यास एकाउन्ट डिआर हुने भयो। टु बोन्ड पेबल यो पार भ्यालुको भ्यालु हुने भयो, पार भ्यालु 50,000 नै छ। अनि प्रिमियम चाहिँ कति रहेछ त भन्दाखेरि 3,465 रहेछ हो। यसरी चाहिँ हामीले कुराकानी बुझ्नु पर्यो। ठ्याक्कै हाम्रो प्रिमियम एमाउन्ट कति हो भन्ने कुरा यहीँ देखिहाल्यो चाहिँ, 3,465 यो प्रिमियम एमाउन्ट देखिहाल्यो। ल अब हामीले यसको जर्नल पनि बनायौँ भनेपछि अब बीमा चाहिँ हामीलाई के क्वेसन गराएको छ त, बीमा हेर त, क्यालकुलेट प्रिमियम अन बोन्ड पेबल भने होला। यो एसएक्यू 4 मा नम्बर बी को है। डाटा मात्रै हाम्रो चेन्ज हो, क्वेसन चाहिँ त्यही नै हो है। क्वेसन चाहिँ त्यसैलाई आधार मानेर हामी गर्दैछौँ। अब यसको प्रिमियम निकाल भन्छ यसले, क्यालकुलेट द प्रिमियम अन बोन्ड, प्रिमियम अन बोन्ड पेबल निकाल भन्छ यसले। प्रिमियम अन बोन्ड पेबल अब हामी निकाल्दैछौँ। अब प्रिमियम अन बोन्ड पेबल यहाँ त हामीले भर्खर निकालिसकेका छौँ 3,465। यसैलाई डाइरेक्ट ल्याएर राखे पनि हुन्छ एन्सर, अथवा प्राइस अफ द बोन्डबाट पार भ्यालु घटाए नि हुन्छ। अब प्राइस अफ द बोन्ड कति छ त भन्दा 53,465 हैन। यही कुरालाई हामीले यहाँ लेख्नु पर्यो, 53,465, 53,465। त्यसै गरी पार भ्यालु कति छ त भन्दाखेरि 50,000। 53,465 बाट 50,000 हामीले घटायौँ भने अब प्रिमियम चाहिँ कति आयो त भन्दा 3,465, 3,465। एकैचोटि राख्दा पनि हुन्थ्यो, हामीले माथि प्रिमियमको छुट्टै जर्नलमा देखाइसकेका छौँ। यसको टोटल एकैचोटि भ्यालु यहाँ देखाउँदा पनि हुन्थ्यो र यसरी चाहिँ हामीले फर्मुला लगाएर घटाएर देखाउन पनि मिल्छ है त। अब त्यसो हो भने नम्बर सीमा के सोधेको छ त त्यो क्वेसनमा हेर्नु त, एसक्यू 4 को सीमा ल तपाईहरुले भन्नु त। नम्बर सीमा के भनेको छ? partial balance on 2017 January. पार्शियल ब्यालेन्स सिट बनाऊ भनेको छ कि छैन त? हो ल, पार्शियल ब्यालेन्स सिट बनाऊ भनिसके पछाडि अब हामी पार्शियल ब्यालेन्स सिट बनाउँदै छौँ। यो चाहिँ कहिलेको भन्दाखेरि जनवरी 1, 2015 को है। यहाँ वैशाख लेख्न पाइएन। अब जनवरी 1, 2015 को सुरुकै हामीले चाहिँ डाटाहरू राखेर चाहिँ ब्यालेन्स सिट बनाउनु पर्ने हो। अब यसमा बनाउँदाखेरि है अहिलेको जर्नललाई पनि हेर्नु तपाईहरुले। बोन्ड पेबलमा हाम्रो कति थियो? 50,000। बोन्ड पेबलमा 50,000 राख्नु पर्यो। त्यसमा एड गर्नु पर्यो प्रिमियम अन बोन्ड पेबल। अब भर्खर हामीले प्रिमियम कति निकालेका थियौँ त भन्दा कति निकालेका थियौँ त हामीले? 3,465 हो गयो नि त। हजुर सर। अहिले भर्खर हामीले बीमा निकालेको। अब 50,000 मा 3,465 जोड्यो भने हाम्रो एन्सर चाहिँ कति आउँछ त भन्दा 53,465। 53,465 हो। यसरी हामीले चाहिँ ब्यालेन्स सिटमा देखायौँ। ठीक छ यहाँसम्म? ठीक छ सर। ल त्यसो भए अब नम्बर डी तिर जाउँ।
नम्बर डी मा के भने होला त एक्चुअली क्वेशन पनि हेर्नु त प्रिपेयर प्रिमियम एमोर्टाइजेसन शेड्युल भनेको छ हैन त भने छैन भन्नु त हजुर सर प्रिमियम एमोर्टाइजेसन शेड्युल बनाऊ भनेको छ अब हामी प्रिमियम एमोर्टाइजेसन शेड्युल बनाउँछौँ सबैजना मिलेर है ल अब हाम्रो लागि चाहिँ टेबल यही भइहाल्यो अब मैले त कपी पेस्ट गरिदिन्छु तपाईहरुले चाहिँ अब कपी छ गर्दै हुनुहुन्छ भने कपीमा चाहिँ बनाइराख्नुपर्छ अब यहाँ चाहिँ 74 को ठाउँमा म चाहिँ के गर्छु त भन्दा 15 बनाइदिन्छु अब यहाँ 2074 को ठाउँमा फेरि 15 बनाउनु पर्यो 2015 यसो पनि 2015 यो अल तल सार्नु न अलि तल हजुर ल अलि तल भनेपछि तपाईले के हेर्न खोज्नु भयो भने त जर्नल यति नै हो यहाँ माथिको के सर थोरै यहाँ लेख्न बाँकी छ त्यो भएर सीको ए अनि तल भन्नुहुन्छ नि माथि भन्नु न अनि माथि यो भन्दा माथि कि अझै माथि यति नै हो सर ल लेख्नु त यसलाई लेख्नु अरूले चाहिँ टेबल बनाउँदै गर्नु ल टेबल बनाउँदै गर्नु टेबल बनाइसक्यो भने क्याल्कुलेसन गर्दै गर्नु अहिले फास्ट हुन्छ अनि भयो हजुर सक्यो अब भयो ल सक्यो सक्यो भने अब टेबलतिर जाउँ है मेन हाम्रो टेबलतिर हो अब मेन चाहिँ हामीले अब टेबलतिर हेर्दै जान्छौँ यहाँ गर्छौँ पनि अब ल प्रिमियम एमोर्टाइजेसन शेड्युल इफेक्टिभ इन्ट्रेस्ट मेथडबाट गर्दैछौँ हामी जम्मा यसको म्याच्युरिटी चाहिँ कति भन्दाखेरि 4 इयर्स छ यहाँ 16 भयो यहाँ 17 भयो जम्मै 15 मा चाहिँ भएर चाहिँ यहाँ 18 भयो अब हामीले 18 सम्म मात्रै किन गयौँ भन्दाखेरि जम्मा 4 वर्षे बोन्ड भनेको छ यो 1/1/2015 बाट अनि 31/12/2015 मा आउँदा 1 वर्ष भयो अनि 15 बाट 16 मा जाँदा 2 वर्ष 16 बाट 17 मा जाँदा 3 वर्ष 17 बाट 18 मा जाँदा 4 वर्ष जम्मा 4 वर्ष चाहिँ यसको के भयो त भन्दाखेरि म्याच्युरिटी भयो अब हाम्रो क्याश इन्ट्रेस्ट रेट चाहिँ कति दिएको थियो त अघि हामीलाई भन्दा क्याश इन्ट्रेस्ट रेट चाहिँ हामीले कति लेखेका थियौँ 8% हैन 8% त्यसैगरी मार्केट इन्ट्रेस्ट रेट चाहिँ हामीले कति पर्सेन्ट लेख्यौँ त अघि भन्दा 6% हैन मार्केट इन्ट्रेस्ट रेट चाहिँ 6% ल त्यसो भए क्याश इन्ट्रेस्ट चाहिँ कति हुन्छ त अब भन्दा अहिले हामीले निकालेको थियौ नि 50,000 को 8% गर्दा 4,000 निकाले नि त हामीले 4,000 निकाले है अहिले क्याश इन्ट्रेस्ट अब सबैमा 4,000 हुन्छ अब यहाँ यो 16 मा पनि 4,000 नै हुने भयो 17 मा पनि 4,000 नै हुने भयो है अनि 18 मा पनि 4,000 नै हुने भयो ठीक छ यहाँसम्म कुरो बुझ्नु भएको छ तपाईहरुले त्यसो हो भने अब यो 6% ठाउँमा त हामीले सबै यहाँ नयाँ निकाल्नुपर्छ यसलाई मैले पुरै क्लियर गर्दिँ प्रिमियम एमोर्टाइजेसन पनि यहाँ सबै कुरा नयाँ आउँछ यसलाई पनि मैले क्लियर गर्दिँ र क्यारिङ भ्यालुमा पनि हामी सबै कुरा नयाँ नै अब राख्नुपर्छ डाटाहरू यहाँ पनि मैले क्लियर गरिदिएँ क्यारिङ भ्यालु 1/1/2015 को यसको चाहिँ के छ त भन्दा प्राइस अफ द बोन्ड चाहिँ कति छ भन्दा 53,465 त्यसलाई हामीले यहाँ राख्नु पर्यो 53,465 ल अब 53,465 को 6% गर्नु त यहाँ कति आउँछ 53,465 को 6% गर्नु भयो भने कति आउँदो रहेछ त यो भन्नु त निकाल्नु है सबैले कति आयो भन्नु त
खोइ त कोही बोल्नुहुन्न त 53,465 को 6% गर्नु पर्यो 3207.9 3207.9 आएको छ यसलाई चाहिँ मैले कन्भर्ट गरेर 3208 बनाइदिएँ है यहाँ 3208 बनाइयो है यो कन्भर्ट गरेर 0.9 छ त्यसलाई चाहिँ कन्भर्ट गरेर चाहिँ 3208 बनाइयो अब चाहिँ यहाँ के गर्नु पर्यो त भन्दा 2 - 3 गर्नुपर्छ यहाँ 2 भनेको कोलम 2 भनेको 4000 बाट 3208 घटाउनु त कति हुन्छ 792 हुन्छ है 792 हुन्छ अब 792 चाहिँ के गर्नु पर्यो भन्दा 53,465 बाट घटाएर यहाँ राख्नु पर्यो 53,465 बाट 792 घटाउनु त कति हुँदो रहेछ 52,000 समथिङ कति हुन्छ 52,000 भन्नु त 673 हुन्छ 52,673 भयो ल यहाँसम्म ठिक छ अब फेरि यो 52,673 को 6% गरेर हामीले यहाँनिर राख्नु पर्यो अब किनभने अहिलेको क्यारिङ भ्यालु हाम्रो त्यही हो 52,673 को 6% गर्नु त 52,673 को 6% गर्दा कति हुँदो रहेछ त 3160 हो 0.37 पनि हुन्छ त 0.38 पनि हुन्छ यसलाई हामीले नलेखौँ अथवा लेखौँ त 3160 पोइन्ट यो ऊ भएको हुनाले पोइन्ट भएको हुनाले झ्याउ हुन्छ त्यही भएर चाहिँ हामीले यो पोइन्ट पछाडिको चाहिँ नलेखेर यसरी गर्न पनि पाइयो अथवा 0.38 गर्न पनि पाइयो है अब त्यो पोइन्ट भन्दा पछाडिको चाहिँ कन्भर्ट गर्न मिल्छ भने कन्भर्ट गर्ने नभए त्यतिकै छोड्दै नि हुन्छ अब यो 3 ले त तलै 6 तिरै तलतिर जाने हो हैन त्यो भएको हुनाले 3160.4 मात्रै हुन्छ कि 3160.4 मात्रै गर्न पाइयो अब 0.4 राखेर केही यहाँ चाहिँ भ्यालु माथि घटाउने नि हैन तल जाने नि हैन 0.5 भन्दा माथि छ भने त्यसलाई माथिल्लोमा कन्भर्ट गरिदिने 0.4 छ भने त्यसलाई जस्ताको जस्तै यसरी गर्दा पनि पाइयो हैन 3160 मात्रै लेखिन मैले है सजिलो पनि हुन्छ हामीलाई अहिले क्याल्कुलेसन गर्न पनि सजिलो हुन्छ कि अब 3160 यहाँ छ भने 4000 बाट 3160 घटाउँ त कति हुँदो रहेछ 4000 बाट 3160 घटाउँदा 840 हो ल अब 52,673 बाट 840 घटाउनु त कति हुन्छ 52,673 माइनस 840 गर्दाखेरि 51,000 समथिङ आउँछ होला कति आउँछ भन्नु त लु 51,833 ल 51,833 आयो ल ठिक छ अब फेरि यो 51,833 त भर्खर तपाईको क्याल्कुलेटरमा आएको छ यो इन्टु 0.06 गर्नु पर्यो अथवा इन्टु 6% गर्नु पर्यो 51,833 को 6% गर्नु त कति आउँदो रहेछ 0.06 गर्दा 3109 आउँदो रहेछ 3109.98 आयो यसलाई चाहिँ हामीले 3110 गरौँ ल 3110 किन भन्दा 3109 लाई कन्भर्ट गर्दाखेरि 10 बनाइदिएको है यो 3110 भयो अब घटाउ यसलाई हामीले
4000 बाट घटाओ 4000 माइनस 3110 गर्नु त 890 आइगयो हैन त 890 आइगयो त्यसपछि यहाँ चाहिँ कति हुन्छ त भन्दा 50 943 आउँछ हो हो सर हुन्छ है अब हामी यही 50 943 को फेरि 6% गर्छौं यहाँ हामी फेरि 6% गर्दा चाहिँ त्यो कति आउँछ त्यो हैन तर हामीले ठ्याक्कै त्यति चाहिँ लेख्नु भएन किन भन्दाखेरि अब हामीलाई चाहिएको यहाँ के छ यहाँ मेन कुरा हामीले ध्यान दिनु पर्यो चाहिएको चाहिँ हामीले 50000 छ अब ठ्याक्कै पार भ्यालुले ल्याउनु पर्ने हुन्छ हामीले पार भ्यालु नि ल्याउनु पर्ने हुन्छ अब पार भ्यालु ल्याउनको लागि यहाँ हाम्रो प्रिमियम एमोर्टाइजेसन चाहिँ कति हुनुपर्छ त भन्दाखेरि हेर्नु है त प्रिमियम एमोर्टाइजेसन चाहिँ कति हुनुपर्छ त भन्दा 50943 बाट 50000 बनाउनको लागि 943 चाहिँ हाम्रो यहाँ प्रिमियम एमोर्टाइजेसन हुनुपर्छ नि 943 चाहिँ यहाँनिर हुनुपर्छ यो चाहिँ हामीले यो दुईवटा हेरेर यहाँ पत्ता लगाएको है 50943 बाट कति घट्यो भने चाहिँ 50000 हुन्छ त भन्दा 943 त 943 यहाँ हामीले राख्यौं त्यसो भए अब यहाँ 3 मा हामीले चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ कसरी निकाल्ने भन्दा 4000 बाट 943 घटाउने 4000 बाट 943 घटाउनु त कति हुन्छ यहाँ 3057 हुन्छ 3057 हुन्छ हुन्छ सर यो चाहिँ हामीले यो लास्टको चाहिँ के गरेको त भन्दा ठ्याक्कै हजुर 6% गर्यो भने त्यति नै त आउँछ नि ठीक छ यति नै आए पनि नआए पनि हैन 6% गर्दा कति आउँदो रहेछ भन्दा 3056.58 आउँछ के 3056.58 आउँछ कन्भर्ट गर्दा नि यति नै आउँछ हैन तर सबै क्वेशनमा चाहिँ ठ्याक्कै यति नै रिलेटेड भन्ने आउँदैन के कुनैमा 2-3 अमाउन्ट फरक पनि पर्न जान्छ के 2-3 अमाउन्ट फरक पनि पर्न जान्छ तपाईहरुले यो मैले भनेको प्रोसेसलाई लिनु भयो भने चाहिँ 2-3 अमाउन्ट फरक आउँदा पनि ठ्याक्कै तपाईहरुले चाहिँ कुराकानी बुझ्न सकिन्छ अहिले हामीले के गर्यो भने यहाँ 50000 ल्याउनु पर्ने थियो 50000 ठ्याक्कै 50000 ल्याउनु पर्ने थियो त्यो 50000 ल्याउनको लागि चाहिँ यो प्रोसेस गरेको हो अब यहाँ अहिले आउँदा चाहिँ तपाईको 3056.58 आउँदो रहेछ तर अरु कुनै क्वेशनमा चाहिँ 2-3 अमाउन्टकै फरक पर्छ के 3-4 अमाउन्टकै फरक पर्छ हो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँनिर चाहिँ ठ्याक्कै 50000 ल्याउनको लागि यहाँ चाहिँ मिलाएर राख्नु पर्ने हुन्छ है ल कुरा बुझ्नु भयो नि ल यो त हामीले नम्बर डी को गर्यौं अब नम्बर ई मा के भनेछ क्वेशनले हेर्नु त जर्नल इन्ट्री भने अब जर्नल इन्ट्री बनाऊ भनेको छ कतिको त त्यो क्वेशनमा चाहिँ 74 को बना भनेको थियो अब हामीले चाहिँ यहाँ 15 को बनाउनु पर्यो 2015 को बुझ्नुहुन्छ नि क्वेशनमा चाहिँ 74 भने होला हामीले यहाँ चाहिँ 2015 बनाउनु पर्छ के है ल अब 2015 मा भनेपछि हामीले यो डाटा हेर्नु पर्यो 31/12/2015 को यो डाटा हेर्नु पर्छ अब हामीले यसलाई हेर्नु पर्यो यसलाई पनि हेर्नु पर्यो यसलाई पनि हेर्नु पर्यो अब 15 भनेपछि यही हो डाटा सबै डाटा यही नै हो अब यो प्रिमियम एमोर्टाइजेसन शेड्युल भयो यो भनेको कस्तो हो त भन्दाखेरि अब यहाँ तपाईले कुराकानी बुझ्नुस् सुरुमा या सुन्नु है त सुरुमा तपाईले कम्पनीको त्यो शेयर किन्दाखेरि कतिमा किन्नुहुन्छ त भन्दा 53465 मा किन्नुहुन्छ है सुरुमा किन्दाखेरि अनि किनिसके पछाडी तपाईले पहिलो वर्ष 4000 ब्याज दिन्छ
दोस्रो वर्ष नि 4000 ब्याज दिन्छ, तेस्रो वर्ष नि 4000 ब्याज दिन्छ, अनि चौथो वर्ष नि 4000 ब्याज दिन्छ र चौथो वर्ष सकिसके पछाडि तपाईलाई ठ्याक्कै 50000 को दरले फिर्ता गर्छ है। 50000 को दरले यो 50000 छ नि, चौथो वर्षपछि चाहिँ 50000 तपाईलाई दिन्छ के, फिर्ता दिन्छ। हो यसको प्रोसेस त्यही नै हो। त्यो भनिसके पछाडि यो चाहिँ प्रिमियम बोन्ड हो भन्ने कुरा अहिले हामीले थाहा पाइसकेका छौँ। र अब यो 4000, 3208 र 792 यी तीनैवटाको रिलेसनबाट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दा जर्नल बनाउनु पर्ने हुन्छ। अब टु क्यास हेर्नु है त, अब सम्झिन सजिलो, अब चाहिँ पोस्टिङ गर्न सजिलो। अब इन्ट्रेस्ट कम्पनीले अब तिर्दाखेरि त क्यास एक्सपेन्सेस एकाउन्ट डेबिट टु क्यास गर्ने हो। यो अहिले प्रिमियम बोन्ड पेएबल यसलाई चाहिँ अहिले हामीले छैन भन्ने सम्झ्यौँ क्या, यसलाई चाहिँ हामीले अहिले छैन भन्ने सम्झ्यौँ। किन भन्दाखेरि मेन हाम्रो जर्नल चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस एकाउन्ट डेबिट टु क्यास एकाउन्ट हो, किनभने ब्याज खर्च तिरेको अनि केबाट तिर्छ उसले, क्यासबाट तिर्छ। अब हेर्नु है त, जम्मा क्यास चाहिँ कति जान्छ त अब भन्दा 4000, किन भन्दा यो 4000 यहाँ क्यास इन्ट्रेस्ट ग्रुपमा देख्नु भएको छ। अब इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेसको कोलममा हेर्नु त 3208 छ। यो 3208 चाहिँ हामीले यहाँनिर राख्छौँ, 3208 है, यो इन्ट्रेस्ट एक्सपेन्सेसको ठाउँमा राख्यौँ। अब अहिले मैले भनेको छु तपाईँहरूलाई, यो प्रिमियम बोन्ड पेबलको चाहिँ यो एकाउन्ट छैन भन्ने सम्झिनुहोस् है भनेको थिएँ अहिले मैले। किन भन्दाखेरि अब हेर्नु है त, इन्ट्रेस्ट एक्सपेन्सेस डिआर 3208 भयो, टु क्यास 4000 भयो। अब दुवैतिर ब्यालेन्स मिल्यो त यसको, दुवैतिर यसको चाहिँ ब्यालेन्स मिल्यो त डेबिट र क्रेडिट, ब्यालेन्स मिलेन। नमिलेपछि अब कुन साइडमा कम भयो भन्दा डेबिटमा भयो। अब डेबिटमा कम भइसके पछाडि ब्यालेन्स मिलाउनको लागि यदि हामीले चाहिँ यहाँ थप्नु पर्यो भने त्यसलाई चाहिँ हामी प्रिमियम अन बोन्ड पेबल भनेर चाहिँ देखाउनु पर्ने हुन्छ। यो चाहिँ कति छ त अहिले भन्दा 792। ल यो भयो कुराकानी। अथवा तपाईले अर्को भाषामा बुझ्नु पर्दा पनि अहिले हामी कम्पनीको थ्रोबाट गरिरहेछौँ। यो कम्पनीले यो 4000 तिर्दाखेरि के एडजस्ट रहेछ त्यसमा भन्दाखेरि इन्ट्रेस्ट एक्सपेन्सेस 3208 र प्रिमियम एमोर्टाइज चाहिँ 792 रहेछ भन्ने कुरा बुझ्यौँ हामीले। इन्ट्रेस्ट एक्सपेन्सेस 3208 र प्रिमियम एमोर्टाइज 792 दुवै जोडेर चाहिँ 4000 चाहिँ तिरेको रहेछ कम्पनीले भन्ने मिनिङ चाहिँ यहाँबाट हामीले देख्न सक्यौँ है त। यसलाई पनि तपाईहरुले विशेष ख्याल गर्नु पर्यो, यो जर्नल बनाउँदाखेरि कसरी बनाउने भन्ने कुरो। यदि प्रिमियम बोन्डको चाहिँ हामीले जर्नल बनाउनु पर्यो भने त्यो ब्याज खर्च तिरेको के, ब्याज खर्च तिरेको हैन। हामीलाई एक्जाममा पनि सो द जर्नल अफ इन्ट्रेस्ट एक्सपेन्सेस भनेर देखाउन सक्छ, अथवा यसै गरी डेट भनेर देखायो भने पनि डेटको आधारमा पनि हामी गर्नुपर्ने हुन्छ। त्यो बेलामा इन्ट्रेस्ट एक्सपेन्सेस डिआर त भइहाल्यो, इन्ट्रेस्ट एक्सपेन्सेस डिआर त भइहाल्यो, अनि टु क्यास एकाउन्ट सिआर त भइहाल्यो हैन। अब प्रिमियम बोन्ड भएको बेलामा चाहिँ डिआरमा आउँछ प्रिमियम अन बोन्ड पेबल। यदि डिस्काउन्ट भनेको बेलामा चाहिँ त्यो चाहिँ सिआरमा आउँछ है। प्रिमियम भन्ने बेलामा चाहिँ डिआरमा आउँछ अनि डिस्काउन्ट भन्ने बेलामा चाहिँ सिआरमा आउँछ। यो तपाईले ध्यान दिनु पर्यो। अब अर्को क्वेशन हेर्नु त के छ, अर्को क्वेशन के भनेको छ, प्रिपेयर पार्शियल ब्यालेन्स सिट बनाऊ भनेको छ है यसले है, हैन त? के भनेको छैन क्वेशनमा? भनेको छ एसएक्यू को प्रिपेयर पार्शियल ब्यालेन्स सिट अन डिसेम्बर 31, 2016 गर्नुपर्छ। यहाँ 75 भनेको छ, हामीले चाहिँ 16 मानेर गर्नुपर्छ। अब हामीले चाहिँ यहाँ 2015-16 भनेको छौँ, यहाँ 16 मानेर गर्नुपर्छ। अब हामीले पार्शियल ब्यालेन्स सिट बनाउनुपर्छ। मैले यो ऐकै कपी गरिदिन्छु यहाँ तल, अनि त्यसपछि फिलअप गरिदिन्छु। कन्ट्रोल कपी, कन्ट्रोल भी। ल अहिले हामीले यो कति नम्बरको गर्न लाग्यो त भन्दाखेरि ABCDEF नम्बरको है। ल पार्शियल ब्यालेन्स सिट कसरी बनाउने त भन्दा यो चाहिँ डिसेम्बरको है, डिसेम्बर 31, 2015 को हैन कि 16 को है। अघिको तपाईहरुले त्यो एमोर्टाइजेसन शेड्युल पनि हेर्दै गर्नु होला, त्यहीबाट हेरेर चाहिँ हामीले यहाँ बनाउने हो।
2016 को भनिसकेपछि 2016 मा चाहिँ एकचोटि अलिकति हामी हेरौँ के छ त अब 2016 को एमोर्टाइजेसन शेड्युल है तपाईहरुले नि कममा हेर्नु पर्यो हो यो 31/12/2016 है यसको हेर्नु पर्यो तपाईहरुले अब सबै डाटा यसकै हेर्नु पर्यो हामीले अब किन 16 भनिसकेपछि यो डेटले हामीलाई डिफर गरिसकेको छ 16 मा के छ भन्ने कुरो सबै हामीले यहाँ हेर्छौं ल ओके अब यसैको आधारमा चाहिँ हामीले बनाउनु पर्ने हुन्छ यहाँसम्म हेर्नु है त 51833 यहाँको यो टोटल भ्यालु छ यो है अनि त्यसमा यो प्रिमियम एमोर्टाइज 792 र 840 छ अनि अनएमोर्टाइज चाहिँ 890 र 943 छ यसलाई ध्यान दिनु होला अहिले हामी यहाँ चाहिँ देखाउँछ अब ल अब बोन पेबल चाहिँ कति हो त भन्दा 85,000 हो बोन पेबलमा नो चेन्ज बोन पेबलमा चेन्ज हुँदैन है बोन पेबलमा चाहिँ चेन्जेस हुँदैन त्यसो भए अनि 50,000 मा हामीले अब प्रिमियम अन बोन पेबल चाहिँ अब कति राख्नु पर्यो त यहाँ भन्दाखेरि प्रिमियम अन बोन पेबल चाहिँ यो दुईवटा जोड्नु पर्यो प्रिमियम अन बोन पेबल भनेको 792 र 840 है सर हामीले डिस्काउन्टमा त अर्कै गर्छौं हैन र है त 50,000 890 943 यसरी नै गर्ने हो जस्तै कस्तो भने यो मैले अहिले भनिहालेँ यहाँ हेर्नु है त हामी यो डेटमा छौं मानौ तपाईहरु चाहिँ अहिले हामीले यो 31/12/2016 को बनाऊ भनेको चाहिँ हामीलाई बनाइसकेपछि हामी दोस्रो वर्षको अन्तिममा छौं अहिले दोस्रो वर्षको अन्तिममा हेर्नु है त यो अघिल्लो वर्ष र यो वर्षको दुवै चाहिँ प्रिमियम एमोर्टाइज के भयो त यो एमोर्टाइज भइसके भनेको चाहिँ पेमेन्ट भइसके भनौं न यसको चाहिँ एमोर्टाइज भइसक्यो अब एमोर्टाइज हुन बाँकी कति छ त 890 र 943 छ नि 890 र 943 यसलाई हामीले ध्यान दिनु पर्यो 890 र 943 चाहिँ के भयो त भन्दा अनएमोर्टाइज हैन अनएमोर्टाइज भयो के यो प्रिमियम अनएमोर्टाइज भयो अनि हामीले क्यारिङ भ्यालु अहिले निकाल्दाखेरि क्यारिङ भ्यालु भनेको हाम्रो चाहिँ 51833 भयो यसमा फेस भ्यालु प्लस अनएमोर्टाइज प्रिमियम भनेको त कुन हो त भन्दा यो 890 र 943 फेस भ्यालु त 50,000 छँदैछ है 50,000 छँदैछ अब यसमा चाहिँ के जोड्नु पर्यो त भन्दा अनएमोर्टाइज प्रिमियम कुन चाहिँ हुन् भन्दा त यो 890 र 943 है यो कुरा चाहिँ ध्यान दिनु पर्यो यो फर्मुला तपाईले यहाँ पनि देख्न पाउनु भएको छ यहाँ पनि छ अब यो माथिको दुईटा चाहिँ के हो त भन्दा प्रिमियम एमोर्टाइज भयो चाहिँ एमोर्टाइज भइसक्या भयो अब एमोर्टाइज हुन बाँकी चाहिँ 890 र 943 यो 890 र 943 चाहिँ प्रिमियम अनएमोर्टाइज भयो त्यसैले हामीले देखाउनु पर्यो है अब प्रिमियम अन बोन पेबलमा चाहिँ हामीले अनएमोर्टाइज प्रिमियम है यसमा जोड्ने भनेको अनएमोर्टाइज प्रिमियम है हामीले अनएमोर्टाइज प्रिमियम है अनएमोर्टाइज प्रिमियमलाई हामीले जोड्नुपर्छ अब अनएमोर्टाइज प्रिमियम चाहिँ के छन् त भन्दा 890 र 943 हैन त 890 र 943 अब यो दुईटा जोड्नु त कति आउँछ 890 र 943 जोड्नु त हजुर 890 र 943 है 1833 हो ए 1833 जोड्दाखेरि अब कति हुने हो त भन्दा 51833 अब यो भ्यालु ठ्याक्कै हाम्रो अहिलेको कतिको आयो त भन्दा यहीँको
यो टेबलको भ्यालु हेर्नु त ठ्याक्कै यो 70 यो 2016 को भ्यालु यो आउनु पर्यो हैन हामीले यो डेटको बनाएको छ भने यही डेटको ठ्याक्कै आउनु पर्यो र हामीले अब क्यारिङ भ्यालु निकाल्नु पर्यो भने फेस भ्यालु प्लस अनएमोर्टाइज प्रिमियम भनेको एमोर्टाइज हुन बाँकी 890 र 943 यसलाई जोडेर हामीले निकाल्नु पर्ने हुन्छ त्यसो हो भने अब लास्ट क्वेशन के छ भन्नु त हाम्रो लास्ट क्वेशन टोटल क्याश इन्ट्रेस्ट टोटल क्याश निकाला भन्छ टोटल इन्ट्रेस्ट एक्सपेन्सेस र टोटल प्रिमियम एमोर्टाइज निकाला भन्छ टोटल क्याश एक्सपेन्सेस चाहिँ यसलाई सबैलाई जोड्नु पर्यो यो 4 चौको 16000 हुन्छ टोटल इन्ट्रेस्ट एक्सपेन्सेस यो सबैलाई जोड्ने टोटल प्रिमियम एमोर्टाइज यो सबैलाई जोड्ने त्यसपछि यसको आन्सर आइहाल्छ है त यसरी गर्नु पर्यो तपाईहरुले अब तपाईहरुलाई म एउटा क्वेशन गर्न दिन्छु त्यो चाहिँ भोलि तपाईले गर्नु होला आजको लागि हजुर एकचोटि लास्ट ल लास्टमा हेर्नु ल बज्यो त ल म एउटा क्वेशन दिन्छु तपाईले त्यो भट्टाभट लेखिहाल्नु पर्यो है त डाटा मात्रै दिन्छु बाँकी एबीसीडी के निकाल्नु पर्छ त्यो तपाईहरुले बुकमा म भनिदिइहाल्छु त्यो अनुसार लेखिहाल्नुहुन्छ ल है त एउटा क्वेशन म तपाईलाई दिन्छु त्यो चाहिँ कतिमा झ्यापै लेखिहाल्नु पर्छ तपाईले ल हेर्नु है त यहाँ हामीलाई चाहिने भनेको यति चाँडो इन्फर्मेसन हो यो चाँडो इन्फर्मेसन चाहिँ म तपाईहरुलाई दिन्छु के हुन् भनेर ल एउटा क्वेशनले लेख्नु इन्ट्रेस्ट एक्सपेन्सेस भनेर लेख्नु त इन्ट्रेस्ट एक्सपेन्सेस कति लेख्नु भने 8% म्याच्युरिटी पिरियड हजुर इन्ट्रेस्ट रेट 8% फेस भ्यालु 50000 नै दिन्छु म ल 50000 नै भयो म्याच्युरिटी पिरियड 4 इयर्स नै भयो मार्केट रेट अफ इन्ट्रेस्ट चाहिँ 10% ल 10% यो चाँडो इन्फर्मेसन लेख्नु त लेख्नु भयो हैन अब यसको रिक्वायरमेन्ट चाहिँ के हुन् त भन्दाखेरि एसएक्यू मा जे मागेको छ यसले एसएक्यू 6 मा एसएक्यू 6 मा जे यसले चाहिँ निकाल्यो भने चाहिँ त्यही निकाल्ने है त एसएक्यू 6 मा जे निकाल्यो भने चाहिँ त्यही निकाल्ने हो र यसरी गर्नु होला र यो गर्न सक्नुभयो भने भोलि हामी यसको नयाँ टपिकमा जान्छौं है त अनि त्यसपछि 1-2 दिनमा यो च्याप्टर सकिन्छ है त केही सोध्ने